चाहिँ चाहना चाहिँ कसरी परिपूर्ति गर्नुहुन्छ? अब भन्नै पर्ने हो र? एकदमै मान्छेको जिन्दगीमा सेक्स नेसेसरी छ, आवश्यकता छ। नमस्कार आदरणीय दर्शकले, तपाईँलाई हार्दिक स्वागत छ। सदा चाहिँ एकदमै रमाइलो कुराकानी गर्नको लागि आज मसँग समावेशी मञ्च नेपालका अध्यक्ष, जसलाई तपाईँले देख्न पनि सक्नुहुन्छ, को नाम चाहिँ बद्री पुन गर्न चाहन्छु। सन्चै हुनुहुन्छ नि? एकदम। सुरुमै त समावेशी मञ्च नेपालको विषयमा भनौँ न, यो के हो, यसको उद्देश्य के हो, अलिकति प्रश्न पारिदिनुहुन्छ? खासै यो समावेशी मञ्च नेपाल यो चाहिँ नेपालीमा नाम हो, इङ्ग्लिसमा चाहिँ इन्क्लुसिभ फोरम नेपाल भनिन्छ। यो हाम्रो संस्था चाहिँ 2069 सालमा स्थापित भएर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका हक हित र रक्षार्थ काम गर्दै आइरहेको हो। यो संस्थाले चाहिँ समग्र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई राज्यमा कसरी स्थापित गर्ने भन्नेमा चाहिँ एडभोकेसी लबीहरू गर्दै आइरहेको छ। त्यही त, अब हामीले समाजमा हेर्छौँ होइन, हामीले देखेको पनि रहेका छौँ, महिलाबाट अब भनौँ न, या पुरुषबाट महिला भएको चाहिँ हामीले धेरै देखेका छौँ होइन। अब महिलाबाट पुरुष भएको चाहिँ हामीले कमै देखेका छौँ। यसलाई चाहिँ कसरी के नामले चाहिँ सम्बोधन गरिएको छ? होइन, यो चाहिँ तपाईँले यो पुरुषबाट महिला भएकोहरू चाहिँ धेरै देख्नु भएको छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरू जति नै हुनुहुन्छ त्योभन्दा नै अझै ज्यादा हाम्रो समूह छ। किन भन्दाखेरि यो तपाईँले अहिले धेरै देख्ने भनेको काठमाडौँको गल्ली गल्ली लगायत विभिन्न ठाउँमा हो। काठमाडौँमा उहाँहरू चाहिँ धेरै सीमित रहेर आफ्नो भविष्य खोज्नु आएको देखिन्छ होइन। विभिन्न व्यवसाय गर्ने अनि धेरै व्यक्तिहरू चाहिँ काठमाडौँ आएको हुनाले त्यहाँ धेरै देखिएको होइन भने हाम्रो फिमेल टु मेल ट्रान्सजेन्डर पनि एकदम धेरै छन् र छौँ। र हामी चाहिँ विभिन्न नेपाल अधिराज्य र विशेष गरेर विदेशमा धेरै छरिएका छौँ। उहाँहरू चाहिँ फिमेल टु मेल के अरे मेल टु फिमेल चाहिँ विदेश त्यति गएको देखिए छैन। हाम्रो ग्रुप चाहिँ के अरे फिमेल टु मेल चाहिँ के अरे धेरै विदेश छन्। त्यही भएर तपाईँले यहाँ क्यापिटलमा धेरै देख्नु भएको, नत्र हामी पनि त्यत्तिकै सङ्ख्या छौँ। अब अलिकति भनौँ न, तपाईँको व्यक्तिगत जीवनतर्फ चाहिँ जान्छौँ होइन। कति बेला चाहिँ म एउटा महिला हुँ र पुरुषमा मेरो गुण छ, पुरुष सम्बन्धी मेरो गुण छ भन्ने चाहिँ कहिलेदेखि लागेको तपाईँलाई? कुन उमेरदेखि त्यस्तो एउटा गेटअप हुन्छ नि, एउटा महिला भएर चाहिँ एउटा पुरुषको गेटअप गर्ने, समाजले पनि अलिकति फरक दृष्टिकोणले हेर्छ नि होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ? योलाई चाहिँ समाजले फरक दृष्टिले हेर्दैन। हाम्रो हाउभाउ, हाम्रो चालचलन, रगतबाट आएको चालचलन हराउने मेटाउने कुरो होइन। यो चाहिँ ब्लडमै, हाम्रो हर्मोनमै पहिल्यैदेखिको जोडिएर आएको भएको हुनाले मैले चाहिँ इभन मेरो बायोलोजिकल महिलाको अङ्ग भए तापनि मैले कहिले पनि महिलाको फिल गरेकै छैन यो जिन्दगीमा। जब मैले थाहा पाएँ नि, जब बच्चा हुँदा त बच्चै भयो होइन, जब मैले थाहा पाएँ नि म महिला हुँ भने मैले फिलै गरेको छैन। तर पनि बुवा आमाले त एउटा छोरीको रूपमा जन्मियो, तर पछि आएर चाहिँ एउटा छोराको रूपमा चाहिँ देख्दाखेरि चाहिँ कस्तो अलिकति अप्ठ्यारो फिल भयो होला समाजलाई पनि, तपाईँलाई पनि भयो कि भएन त्यस्तो? होइन, मेरो बाउ त म गर्भमा हुँदै बित्नु भएको। मलाई चाहिँ पालन पोषण सबै लेखपढ मेरो आमाले गर्नुभएको। तर मेरो आमालाई चाहिँ त्यस्तो गिल्टी फिल चाहिँ पहिला चाहिँ विवाह गर्नु नमान्दा विवाहको बारेमा चाहिँ अलिकता गुनासो गर्नुहुन्थ्यो। किनभने हामीहरूतिर धेरै लाउरेहरू मेरो पछि लाग्ने त्यति बेला उमेरको बेलामा होइन। मैले डेराले नै हेर नि थिएन कि वास्तवमा मैले त्यो म आफूलाई केटी हुँ भनेर महिला हुँ भने फिलै गर्दैन त। एउटा फिलिङ हो नि त, विवाह भन्ने माया भन्ने त एउटा फिलिङ होइन र जोडिने। त्यही भएर मेरो आमाले चाहिँ के अरे
व्यवहार नगर्ने, कस्तो कस्तो लाउरेर आउँदा पनि व्यवहार नगर्ने, के अरे के चाहिँ गर्नु खोजेको हो भन्ने कुरो चाहिँ क्वेसन चाहिँ बेला बेला गर्नुहुन्थ्यो उहाँले होइन, गर्नुहुन्थ्यो। उहाँहरूलाई चाहिँ के अरे विवाह गर्न भन्ने पिर थियो। अनि पछि पछि मैले चाहिँ अलि म राष्ट्रिय खेलाडी, भलिबलको राष्ट्रिय खेलाडी नै भएको हुनाले मैले अलराउन्ड धेरै जसो गेम पनि हल्का फुल्का खेल्ने फुर्तिलो भएको हुनाले पछि पछि चाहिँ म गेमको थोरोबाट चाहिँ रेडियोतिर मेरो नाम आउँदाखेरि, मिडियातिर मेरो नाम आउँदाखेरि ओहो यो पुरुष जस्तै भएर पनि हाम्रो इज्जत एकदम माथि भयो, यो चाहिँ गलत रहेछ। ऊ जन्मजातै त्यस्तै उसकै बोलरमा पुरुषको बिहेबाट आयो त के गर्नु भनेर त्यस्तो गर्नुभएको थियो। तर अहिले मेरो आमा हुनुहुन्न, स्वर्गवास भइसक्नु भयो होइन। त्यही भएर अहिले पनि दिदीहरूलाई त गुनासो लाग्दो हो, तर प्याचै मुखले चाहिँ भन्नु सक्नुहुन्न दिदी। त्यही त अब फिलिङ्स भनौँ न, एउटा मनभित्र चाहिँ एउटा पुरुष चाहिँ थियो भनौँ न, महिला भइकन पनि पुरुषलाई चाहिँ आकर्षित नहुने, पुरुषप्रति चाहिँ, पुरुष भन्दा पनि महिलाप्रति चाहिँ, पुरुषप्रति चाहिँ थियो होइन। हजुर, मेरो चाहिँ के हो भने कस्तो भन्दाखेरि बिल्कुल मैले कहिले पनि म आफूलाई महिला फिल गरिनँ क्या। मेरो के अरे मेरो आमा र समाजले मेरो अङ्ग जे थियो त्योको आधारमा हिँडे हेरे, त्यो अनुसारको हुनुपर्छ भन्ने थियो उहाँहरूको आशय होइन। हुनुपर्ने पनि त्यही थियो। तर मलाई चाहिँ के अरे प्रकृतिले नै यसै गरी सिर्जना गरेर पठाएको हुनाले मेरो फिलिङसित अङ्गसित अङ्गको शारीरिक बनावटको आधारबाट मात्र नभए के त्यो बाटो होइन, त्यो फिलिङबाट जोडिनुपर्छ। र त्यो फिलिङ चाहिँ महत्त्व हो, त्यो ज्यानको बायोलोजिकलको महत्त्व होइन। वास्तवमा म अरूलाई पनि त्यही सजेस्ट गर्छु, किनभने म आफैले टोटल्ली पुरुषको फिल गर्छु। म पुरुषै हुँ, मेरो हरेक चाहना, हरेक गतिविधि मलाई पुरुषको आउँछ भनेपछि मेरो फिलिङ जे हो त्यही हो। तर त्यो एउटा के अरे बाहिर बनाउनु त्यो भयो भन्दैमा म त्यतातिर मेरो कुनै किसिमको फिलिङ छैन। तर पनि समाजमा बस्नुभयो होइन, बसिसकेपछि त पक्कै पनि तपाईँको अङ्ग त देखेको हुन्छ नि त होइन। सानै उमेरमा त तपाईँको अङ्ग देखेको हुन्छ, ठुलो भइसकेपछि तपाईँले कपडाले छोप्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि समाजले त एउटा महिलाको रूपमा लिएको थियो नि तपाईँलाई होइन। पछि पो तपाईँ एउटा पुरुषको गेटअपमा आउनुभयो। त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ लाग्दैन थियो, मान्छेहरूले भन्दैन थियो, कुरा काट्दैन थियो? होइन, कुरा त अनेक गरी काटिने, पिटे, कति पिटाइ खाइयो। अब दिदीहरूले नै अब त्यो केटीको लुगा लगाउँदा खालि केटाको लुगा लगाउँछ भनेर सिर्कानाले हान्नुहुन्थ्यो होइन। तर पनि मैले कहाँ आफ्नो बानीलाई मैले कहाँ छोडेर, र अरूले जति पिटे पनि जति खिचिटिउरी गरे पनि के अरे म जे जन्मिएँ त्यसैमा गर्वान्वित हुँदै अगाडि आएँ। र यो त्यो एउटा जिउको बनावटको आधारमा मान्छेले देख्यो भन्दैमा त्यही बन्नु सकेनौ नि त। हामीलाई त के छ भने विश्व स्वास्थ्य सङ्गठनले समेत यो समुदायको मान्छेहरू हुन्छ भने प्रमाणित गरेको कुरालाई कसले च्यालेन्ज गर्ने यति बेला? हामी जे हौँ त्यही हौँ, त्यसैमा गर्व गर्छौँ। जे हौँ त्यही हौँ, त्यसकै फिल गर्न चाहन्छौँ। र त्यो माग, आफूले चाहेको माग पनि पुरा गर्न अहिले खोज्नु, त्यही खोजी गर्न त म यहाँसम्म आएको छु, एउटा लिडरसिप गरेर आएको छु। जस्तै गाउँबाट काठमाडौँ आउनुभयो, धेरै समुदायहरू हुनुहुन्थ्यो होला होइन। त्यो सँगसँगै तपाईँले उहाँहरूसँग मिलेर पनि काम गर्नुभयो होला। कस्तो महसुस भयो यहाँ आउँदाखेरि चाहिँ? जो सहर आउनुभयो, काठमाडौँ आउनुभयो, यो बिचमा त धेरै त्यस्तो समुदायको मान्छेहरू भेट्नुभयो होला नि, कुराकानी भयो होला। कस्तो कस्तो खालको कुराकानी हुन्थ्यो तपाईँहरू बिचमा? खासै म त खेल लाइनको मान्छे होइन। पहिला हामीले टेन्टेटिभ यो हाम्रो के अरे अधिकारमा काम गर्ने संस्थाहरू नखुल्दै हामी गेममा थियौँ, म आफै गेममा थिएँ। अनि यो गेम खेल्दै 14 अञ्चल 75 जिल्लामा गेम खेल्दै हिँड्दाखेरि म जस्तो मान्छेहरू पर्सतै थियो क्या। पहिला म जस्तो मान्छे त संसारमा छैन होला जस्तो लाग्थ्यो। पछि एकदम गेमतिर त्यो के अरे सुरक्षा निकायतिर धेरै ठाउँमा, समाजमा धेरै ठाउँमा त्यस्तो व्यक्तिहरू भेट्थ्यौँ। र टेन्टेटिभ हामीले गर्दाखेरि त्यति बेलाको हिसाब गर्दाखेरि 700 जना जति छौँ कि भन्ने, नेपाल अधिराज्यभरि त्यति छौँ भन्ने हाम्रो अनुमानित थियो। तर 700बाट हामीले अनुमानित गर्दा गर्दै काम गर्दै आउँदाखेरि अहिले हामी 10 लाखमा पुग्यौँ क्या। 10 लाखमा पुग्यौँ। र हामी भेट्दाखेरि चाहिँ हामीले अब म जस्तै फिमेल टु मेलले चाहिँ
के अरे लभको मायाका मन परेको केटीको कुरा गर्थ्यौँ होइन। अब मेल टु फिमेलले चाहिँ मन परेको एकदमै हेन्सी केटा आओस् रे म फलानसित लभ परेछ यस्तो भन्थ्यो। हामीलाई त त्यही फिल्म मन पर्ने, त्यही कुराहरू सेयर गर्दा एकदम आनन्द आउँथ्यो क्या हामीलाई। भविष्यको यो पैसा कमाउने, यो गर्ने, त्यो गर्ने, यो उद्यमी बन्ने यताउता भन्नुभन्दा पनि हामीलाई त्यही सिर्जना सृष्टिले सिर्जना गरी पठाएको र त्यो लाइन भन्दाखेरि आनन्द आउँथ्यो, त्यही कुरा गर्थ्यौँ मैले। अब काठमाडौँ आइसकेपछि पक्कै पनि ब्युटिफुल लेडीहरू, के महिलाहरू भनौँ न, देख्दाखेरि त पक्कै पनि मन त चुलबुल त भयो होला होइन। तपाईँले भन्नुभयो कि पैसा भन्दा पनि रूप रङ्ग हेरिन्थ्यो होइन। झन् काठमाडौँमा त धेरै राम्रा मान्छेहरू, हुन त गाउँमा पनि त्यतिकै राम्रा हुन्छन्, तर काठमाडौँमा अझै घुलमिल हुन सजिलो हुन्छ। कस्तो लाग्थ्यो त्यो बेलामा चाहिँ? उमेर पनि थियो होला अझै। अहिले त बुढेसकाल लाग्यो, तर पनि अब उमेरको कुरा भन्नुपर्छ। उमेरमा सहरमा मात्रै राम्रो केटी देखेँ होइन मैले, वास्तवमा भने सहरमा भन्दा गाउँमै धेरै राम्रो केटीहरू देखेँ हो। उनीहरूसित धेरै जोडिएको पनि हो। अनि त्यति बेला त अब कलमले लभ लेटर लेख्ने चलन थियो। अब गाउँमा हुलाकले चिठी बोकेर आयो भने फलानैकै हो, बद्री पुनकै हो भनेर मान्छेले गेस गर्थे। भनेपछि गाउँदेखिको राम्रो केटीहरू धेरै के अरे हेर्दै आएको, फेला पर्दै पनि आएको। सहरमा आएर पनि अझै पनि देखिँदैछ। यो हामी अब 40 क्रस गऱ्यौँ होइन, 40 क्रस गर्दा पनि राम्रो केटीहरू आँखाले देख्दैछन्। मैले एउटा सोधिहालेँ दाइ, यो बद्री पुन चाहिँ कसरी राख्नुभयो नाम आफ्नो? पहिला त अर्कै थियो होला होइन, कसरी रहनु गयो यो बद्री पुन भनेर चाहिँ? कास्ट त तपाईँको पुन नै हो, तर नाम चाहिँ कसरी रहनु गयो? हाम्रो के हुन्छ कास्टमा चाहिँ हाम्रो पुनभित्र के अरे बुधुजा, पाइजा, तिलिजा, गर्बुजा यस्तो भन्ने एउटा ग्रुप हुन्छ होइन। खास मेरो चाहिँ उता नागरिकताको नाम चाहिँ पहिचान अनुसारको नागरिकताको नाम चाहिँ डिलु बुधुजा हो। यो बुधुजा भनेको के हो भने र पुनभित्र पर्ने एउटा थर हो क्या। हाम्रो जस्तै गोत्र फरक हुन्छ नि त्यस्तै हो। र मैले यो बद्री पुन भनेर ठ्याक्कै यो नाम चेन्ज भएको चाहिँ छ कि अलिकता यसको अलिक फरक छ। तपाईँ हाँस्नुहुन्छ होला है। म यो चाहिँ यो के हुन्थ्यो भने मेरो गाउँमा चाहिँ एकजना के अरे महिलासित मेरो एकदम राम्रो के ऊ लभ थियो भन्नु पर्यो, सम्बन्ध थियो। उहाँको बिहा भयो। विवाह भएपछि दुलान फर्काउन आएको थियो। दुलान फर्काउन आउँदाखेरि म पनि उसको दुलान फर्काउनेमा लास्टै भए पनि एकचोटि मुख हेर्छु भनेर गएको थिएँ। तर म त्यहाँ जाँदाखेरि त्यो दुलान फर्काउन नै केटाको दुलाको तर्फबाट आएको मान्छेहरूले मलाई पिट्नु भयो क्या। पिट्नु भयो। अब राम्रो केटी देखेर पनि नहुने रहेछ भन्ने कुरा एकदम मलाई फिल भयो। त्यो एकदम विरतिएर म खास काठमाडौँ आएको थिएँ। काठमाडौँ बिरतिर आएको, फेरि अलिकता त्यो राजनीति पनि जोडिएको थियो क्या। बौद्धल 46 सालको के अरे बौद्धको लागि एकदम ठुलो सङ्घर्ष भएको थियो। त्यहाँमा हामीलाई वार्डेन पनि थियो। त्यो भएर हरेक कुरा मिस्यो, राजनीतिज्ञ पनि हो क्या म एउटा। अनि त्यसो भएर हामी यहाँ आउँदै थियौँ। अनि आइसकेपछि एक ठाउँ चाहिँ गेम खेल्नु गइयो। गेम खेल्नु गएपछि मैले खासै नाम चाहिँ बताउने थिएन है, खालि पुन भनेर बोल्थ्यो क्या साथीहरूले। अनि खासै त्यो नाम बताउने थिएन। अनि मैले एउटा टिम लिएर एक ठाउँ गेम खेल्नु गएको बेलामा ट्रान्सजेन्डर थुप्रो गएको थियो नि के अरे खेलाडीहरू एकदम धेरै। म त खेल्नु त गएको होइन, उनीहरूसित टिममै त्यतिकै अभिभावक भएर गएको। त्यहाँ गएपछि जसले नि मलाई हेर्ने अरे क्या, मलाई थाहा छैन है, उनीहरूले हेर्ने अरे क्या। अनि त्यति बेला त के अरे तता बिग्रिने बद्री भन्ने फिल्म चलेको थियो। उहाँ त्यो गेममा गएर त म त साइडमा बस्ने भएँ। त्यो भाइहरू बाबुहरूले के भन्यो भने के अचम्म होला, हामी यस्तो युवाहरूलाई नहेर्ने भएर यही के अरे उहाँलाई हेर्ने के अचम्म। अब तता बिग्रिने बद्री भन्ने फिल्ममा त्यहाँ कतिवटा 10वटा स्वास्नी ल्याउँछ अरे कि त्यहाँ ल्याउँछ अरे। दुनियाँभरको केटीले तपाईँलाई हेर्ने, हामी यस्तो युवाहरूलाई नहेर्ने, तपाईँ हेन्सी देखेर अब यस्तो एजेन्टलाई नि हेर्ने, अब तपाईँको नाम बद्री रहन्छ भनेको थियो होइन। त्यो चाहिँ मैले त्यो नाम नभने भनेको थिएँ क्या साथीहरूलाई। नभने मान्छेले अलिकता खिसी टिउरी गर्छ भन्दै फेरि हामी आयौँ।
फर्केर आयौँ। त्यति बेला चाहिँ यौनी तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको हक हितमा काम गर्नको लागि एकदम कसिनु पर्छ भन्ने कुरा आयो, साथीहरूले ल्याए। किनभने हामीलाई चाहिँ जहिले पनि महिलाको रूपमा हेर्ने, हामीले महिलालाई मनपर्छ, महिला भएर महिलालाई मनपर्छ। हामी त मनले नचाहँदै पनि महिला भएर बायोलोजिकल महिला भएर जन्मिँदैमा हामीले पुरुषसित बिहा नै गर्नुपर्छ भन्ने कहाँ लेखेको छ? यो हुँदै हुन्न, अब हामी पनि लडाइँमा लाग्नुपर्छ भनेर साङ्गठनिक हुनुपर्छ भनेर हामी साङ्गठनिक हुने तहमा गयौँ क्या। त्यो जान्दाखेरि त्यति बेला चाहिँ मेरो अब म त अलरेडी वारेन्ट पनि थियो, डिलुबाट वारेन्ट थियो मेरो। त्यो डिलुबाट त भन्नु भएन त होइन। त्यही भएर त्यहीबाट त्यो सङ्घर्ष गर्नुलाई फेरि हामीलाई त हिजरा छक्का नपुग्छौँ दुनियाँ भन्थ्यो नि त त्यति बेला त। यो त समाजले एकदम अपशब्दहरू बोल्ने उपनामहरू राख्ने गर्थे, त्यो त हुन त होइन नि त। समाजको बुद्धि नै उसको दिमाग नै त्यति नै रह्यो। त्यो गर्दाखेरि हामीले सङ्घर्ष गर्दाखेरि वारेन्ट पर्दाखेरि गाह्रो हुन्छ, पुलिसले समस्या पार्छ भन्ने किसिमले गर्दाखेरि त्यही बद्रीलाई चाहिँ बद्री पुग्नु भएको हो क्या। खास धेरै केटीहरूले मलाई हेरेर बद्री पुग्नु भएको यथार्थमा हेर्दा, गेममा जाँदा होइन। पछि त्यहीलाई चाहिँ के अरे संशोधन गरेर बद्री पुनबाट फेरि यौनी तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको हक हितमा काम गर्ने, पछाडिबाट अगाडिबाट त्यही नाम राखेर काम गर्ने भनेर त्यही नाम अहिलेसम्म कायम भएर आयो। दुनियाँले चिन्छन् पनि त्यहीलाई। ठिकै छ, यही भने पनि म स्वीकार्य त छ। किनभने टिपिकल के अरे गाउँले शब्द नै बद्री पुन, बद्री भन्ने त टिपिकल गाउँले व्यक्तिको नाम हो नि त। त्यो भएर नि मलाई यही नाम मनपर्छ, चिनाको नाम भन्दा पनि यही नाम मनपर्छ क्या। त्यही भएर मेरो नाम चाहिँ त्यसरी नामाकरण भयो। हजुर, यो चाहिँ नागरिकतामा छ कि छैन? यो ढिलो बुदुजा छ नागरिकतामा है। यसको लागि पनि सङ्घर्ष गर्नुपर्छ होला नि। जस्तै एउटा महिला भएर पुरुष मा आउनु भएको छ होइन। अब पक्कै पनि गाह्रो अप्ठ्यारो त हुन्छ नै। अब तपाईँ एउटा महिलाको अङ्ग लिएर आउनु भएको छ, तर पुरुष जसरी नै हिँडिरहनु भएको छ, यसमा कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ? खासै अप्ठ्यारो त खिचिटिब्री त गर्छ, काटेकुसी त गर्छ। अब समाजको कान थुनेर मुख थुनेर साध्य हुन्न। जे छु आफैलाई गर्व लाग्छ मलाई त। म आफै जे छु त्यसैमा गर्व लाग्छ, आनन्द लाग्छ मलाई। अरूले कुरा काटे पनि एकदम के अरे नराम्रो व्यवहार त गर्छन् गर्नु त, तर मलाई त त्यस्तो केही जस्तो लाग्दैन है। तर पनि दाइ अहिले सबैजना जति पनि पुरुषबाट महिला हुनुहुन्छ नि, उहाँहरूले त आफ्नो अङ्ग चेन्ज पनि गरिराख्नु भएको छ होइन। तर तपाईँहरूको चाहिँ के छ, चेन्ज गर्न मिल्छ या मिल्दैन? त्यो कुरा भन्ने कुरो भए खाने नभए नखाने भन्ने कुरा हो होइन। हुनेले गर्छ, नहुनेले गर्दैन। त्यो चाहिँ अलिकता जोखिम चाहिँ हो। राज्यले जिम्मा लिनुपर्छ त्यो कुरा चाहिँ। त्यहाँ आफू खुसी गर्दाखेरि कहिले काहीँ कति पर्सेन्ट त मर्छन् अरे होइन। कतिजना के अरे स्वर्गवास पनि भएका छन्। यो एकदम गलत हो होइन। जे आफूमा छ त्यहीमा गर्व गर्ने हो क्या, म त्यो भन्छु है। त्यसो भए अब अलिकति रमाइलो कुराकानी पनि गरौँ होइन, यही सम्बन्धी नै। जस्तै यौन चाहना हुन्छ, यौन इच्छा सबैलाई हुन्छ होइन। यौन इच्छा चाहिँ चाहना चाहिँ कसरी परिपूर्ति गर्नुहुन्छ? अब भन्नै पर्ने हो र? एकदमै भन्नै पर्ने हो। तपाईँहरू विपरीत लिङ्गीलाई मात्रै देखेको मान्छेहरूलाई हामीले भन्दाखेरि अब के अरे सन्तुष्टि होला र? अब तपाईँको मनभित्र अथवा तपाईँलाई पनि त इच्छा हुन्छ नि त, सबैलाई हुन्छ इच्छा होइन। तर पनि प्रयोग गर्ने तरिका फरक हुन्छ, युज गर्ने तरिका फरक हुन्छ होइन। आफ्नो सन्तुष्टि कसरी पुरा गरिन्छ भने त्यो आफ्नो पाटो हुन्छ। कसैले सेक्स गरेर नै आफ्नो भनौँ न इच्छा मार्छन् होइन, इच्छा पुरा परिपूर्ति गर्छन्। तर फरक हुन्छ नि, त्यसलाई कसरी लिनुहुन्छ? जस्तै तपाईँको त भनिहाल्यो नि अघि, अङ्ग चेन्ज गर्छन् कतिले, त्यसरी नै आफ्नो सन्तुष्टि पुरा गर्छन् भने तपाईँले चेन्ज गर्नु त भएको छैन नि होइन। तपाईँलाई मैले एउटा कुरा भन्छु है, तपाईँहरूलाई मैले कसरी एउटा कुरा भन्छु भन्दाखेरि के अरे कर्णालीको मान्छेहरूले भात र मासु खान्छ भन्नेमा तपाईँ विश्वास गर्नुहुन्छ? कर्णालीमा धान फल्छ के फल्छ कि फल्दैन भन्नु न पहिला। कर्णालीमा धान फल्दैन। अनि तराईमा के अरे त्यहाँको उवा फल्छ। जुन ठाउँमा जुन के अरे जुन खानेकुराहरू उत्पादन हुन्छ त्यही खाएर सन्तुष्टि हुनुपर्छ। मलाई एकजना पत्रकारले के भनेको छ भन्दा, बद्रीजी तपाईँको त के अरे बिहेबर चाहिँ पुरुषको छ होइन, जिउ चाहिँ पुरुषको जस्तो छैन, अनि कसरी सेक्स गर्नु हुन्छ भन्यो।
तपाईँ उसको लिङ्ग हुँदैमा मैले त्यही अनुसारले लिङ्ग के अरे त्यो लिङ्ग अनुसारको सेक्स गर्नुपर्छ भन्ने छ। सन्तुष्टि केबाट पाइन्छ त्यो लिने हो कि साथी हो। मैले त्यही सोधेँ तपाईँलाई, एउटा खुलेर भनिदिनुहोस् तपाईँ कसरी सन्तुष्टि लिनुहुन्छ? मान्छेको जिन्दगीमा सेक्स नेसेसरी छ, आवश्यकता छ। माया के अरे मायाले त्यो आवश्यकता ल्याउँछ। हजुर, त्यो फिलिङ हो, माया फिलिङ हो। मायापछि अर्को पनि फिलिङ हो, यो निड छ। तर आफ्नो आफ्नो शैली, आफ्नो क्षमता, आफूसित जे छ त्यहीमा सन्तुष्टि लिने हो। सेक्स भन्ने कुरा सन्तुष्टि हो। सन्तुष्टि जताबाट जे गर्दा मिल्छ त्यही गरेर लिँदा उपयुक्त हुन्छ। सबैले लिन्छन्, म्याक्सिममले लिन्छन्। थोरै नलिनेहरू चाहिँ उहाँहरू चाहिँ फेला पर्नु भएको छैन, ल पाउनु भएको छैन। त्यसरी लिनुहोस्। कसरी दिनुहुन्छ त सन्तुष्टि? जस्तै एउटा महिलालाई कसरी दिनुहुन्छ सन्तुष्टि? होइन, तपाईँहरूलाई सन्तुष्टि बद्री पुलले सेक्स गर्दा सन्तुष्टि पाइन भनेर तपाईँ मिडियाको मान्छेलाई सोध्न आएको छ? भन्नुहोस् त। त्यही पनि हुन्छ नि, एउटा सन्तुष्टि तरिका होइन, हुन्छ नि। कसो गर्दा सन्तुष्टि के अरे दिनु सकिन्छ होला त, ल भन्नुहोस् त। खै अहिलेसम्म त हामीलाई त गुनासो गर्ने मान्छे त आएको छैन, झन् मर्यो हत्या गर्ने मान्छे आएको छन्। मैले गरेको सेक्समा गुनासो आएकै छैन, मर्यो हत्या गर्ने मान्छे मात्रै आएको छ। कसरी सन्तुष्टि दिनुभयो त नि? कसरी के गर्दा सन्तुष्टि दिने, के गर्दा सन्तुष्टि कसरी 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 के गर्दा सन्तुष्टि? त्यो सन्तुष्टि मनभित्रको फिलिङ होइन, त्यो फिलिङलाई तपाईँले कसरी देखाउने? यहाँ धानहरू सुकाएर देखाउने धान हो? अलिकति हुन्छ नि, त्यही पनि मान्छे हल्लाएर सन्तुष्टि लिन्छ त होइन? कसैले सेक्स गरेर मैथनको कुरा नगर्नुहोस्। हामी त्यो त के अरे कपाललाई के अरे कपाल नपाएर, कपाललाई कन्भिन्स गराउनु नसकेर नामर्द के अरे हस्त मैथुन गरेर फाल्ने मान्छेमा परिणाम हामी त्यस्ता नामर्द डिपार्टको परिणाम हामी जति बेला जे आवश्यक पर्छ त्यो अनुसारले प्रस्तुत हुन्छौँ। त्यो त हल्लाउने सल्लाउने कुरा नगर्नु। जस्तो हुन्छ नि, जस्तै कसैले किस गरेर कसैले हक गरेर पनि आफ्नो सन्तुष्टि पुरा गर्छ नि। ए बाबा, भेट्यो नि जस्तो ठाउँमा जस्तो सिचुएसनमा जस्तो भेटिन्छ त्यही अनुसारले उपस्थिति हुने हो है। जस्तो जुन भनौँ न एउटा सक्कली पुरुषले दिन सक्ने सन्तुष्टि दिन सक्नुहुन्छ। सक्कली पुरुषले के दिन्छ? सक्कली पुरुषले के दिन्छ? तपाईँहरू एउटा जनसङ्ख्या मात्रै बढाउँछ। हामी पनि असक्षमहरू। सक्कली पुरुषले गर्ने सेक्स र हामीले गर्ने सेक्स फरक हो र त्यो त सन्तुष्टि हो कि सन्तुष्टि भयो भने भएन। कसैले गुनासो गरे कि तपाईँले गुनासो गरेर सुनेको भए ल मलाई भन्नुहोस्, म उहाँलाई राखेर कुराहरू। त्यसो भए भनिदिनुहोस्, अहिलेसम्म जीवनमा कतिजनाले प्रपोज गरे, कतिजनालाई मन पराउनु भयो, कतिजनासँग रिलेसनसिपमा बस्नुभयो? म ठ्याक्कै भन्नुपर्दा 2000 मान्छेले मलाई हेरे होला, मन परायो होला। हजुर। तर मैले जिन्दगीमा साँच्चै भने मैले मन पराउनु पाइनँ। अरूले मन पराएकोमा चाहिँ चिट्टा चाहिँ 5 जनासित परियो होइन, भोगियो। यो 40 करोडको उमेरमा 5 जनासँग मेरो के अरे लभ अफर चल्यो। तर त्यो यो समाजको संरचना र राज्यको तर्फबाट गरेको विभेद र हामीलाई आधिकारिकता एउटा प्रमाण नदिँदाखेरि असफल भइयो। अहिले पनि ट्राजेडीमै बिहाल भएर बसेको है। जस्तै 5 जनासँग चाहिँ तपाईँको लभ अफेयर भयो भन्नुभयो होइन? लिभिङ टुगेदर भनिन्छ नि अहिले, कतिजनासँग लिभिङ टुगेदरमा बस्नुभयो? लिभिङ टुगेदर त यो अलि अप्ठ्यारो शब्द भन्छ। जम्मा 2 जनासित बसेँ म है। कति वर्षसम्म बस्नुभयो? 8 वर्ष बस्यो है। तपाईँको सोचमा चाहिँ माया के रहेछ त, प्रेम के रहेछ त? प्रेम आवश्यकता हो। तर के अरे आवश्यकतालाई चाहिँ फुटबल बनाए, खेल बनाए के। मायामा धोका पाउनु भयो त्यसो भए? अब के अरे माया भन्ने कुरा त घाम छाया रहेछ भन्ने अहिले महसुस भइरहेछ है। चोटे भरिएको रहेछ जिन्दगी, कस्तो रहेछ? पक्कै पनि के अरे चोटे भरिएको जिन्दगी त हो। त यसैले त धेरै कुराको अभ्यास गराइरहेको छ। अझै पनि म आफैलाई असक्षम कमजोरी ठान्दिनँ। किनभने यो चाहिँ समाजको संरचना र राज्यको के अरे राज्यको केयरलेसले गर्दाखेरि म असफल भएको हो नि त। मेरो माया असफल भएको होइन कि समाजको के अरे संरचना असफल भएको, राज्यको उत्तरदायित्व नभएको चाहिँ त्यो चाहिँ कर्तव्य चाहिँ राज्यको कर्तव्य चाहिँ फेल खाएको हो। यसलाई त्यो भन्छु म। बद्री पुललाई देखेर चाहिँ मान्छेहरू किन फिदा हुँदो रहेछन् यति धेरै? यति महिला भनौँ न,
यति धेरै चाहिँ कसरी फिदा हुँदो रहेछ, केही छ त्यस्तो राज? फिदा चाहिँ धेरै हुन्छन् है, तर मैले मन परेको मान्छे फिदा भइदियो हुन्थ्यो। मैले मन परेको मान्छे फिदा भइदिन्न, मलाई वास्तै नभएको मान्छे फिदा भइदिएर बर्बाद भयो कि। यहाँ त गाह्रो भएको छ त्यो कुराले। बद्री पुन र छवि ओझा एउटै हो त? अहिले त मलाई छवि ओझा भन्न थाल्यो हौ है, अलिकति सेयर गरिदिनुहुन्छ? खै अब खासै छवि ओझा उहाँले पनि चेन्ज गरेको गरे, तपाईँले पनि चेन्ज गरेको गरे होइन। कहाँ हामीले चेन्ज गरेको? छवि ओझाले पनि उसले चेन्ज गरेको 1-2वटा चाहिँ गरेको हुनु होला, त्यो मलाई थाहा भएन। अहिले पारा चाहिँ मलाई पनि छवि भन्ने थालेका छन् होइन। वास्तवमा मैले यो महिला अधिकार कर्मीहरूले जे जस्तो भने तापनि यो छवि ओझा सरको बारेमा भन्नु पर्दाखेरि महिलाको नि गल्ती छ क्या। अब सेतै पारि फुल्नु भएको छ, एजेन्ट हुनुहुन्छ, अर्कोको श्रीमान भन्ने थाहा छ, तर पनि खोजेर उहाँहरू आफै बिहा गर्न जानुहुन्छ। त्यहाँ बिहा गरेपछि मलाई यो गरे त्यो गरे पनि डिभोर्स गर्नुहुन्छ भनेपछि दिनुहुन्छ होला नि त उहाँले, त्यही भएर होला। होइन सन्तुष्टि होइन, मलाई चाहिँ केही कुरा त आर्थिकसित जोडिन्छ कि भन्ने मैले महसुस गरेको छु। किन भन्दाखेरि त्यस्तो एजेन्ट मान्छेसित अनेकको हेन्ची भर्खरको केटाहरू कस्तो नेतादेखि केटासम्म, हाकिमदेखि चोपडासम्म अनेक फिल्डमा काम गर्ने मान्छेहरू हुँदै उहाँहरूले त्यही छवि ओझालाई रोज्ने कारण के हो त? त्यो त रोज्नुको कारण के हो? मैले त अलिकति फ्लेक्सिबल छु माझ, त्यो भएर होला। तपाईँको बोली व्यवहार होइन मैले चाहिँ पनि हुन सक्छ। होइन अरूलाई के अनुहार त के भन्नु, के अरे मेरो अनुहार राम्रो भन्ने त मूर्खै हो होइन। तर मैले चाहिँ अरूलाई अलिकति इज्जत गर्छु। माया भन्ने कुरो अरूले चौथाइ गर्दाखेरि मैले के अरे पाथी गर्छु, त्यही भएर होला। तर धेरै मलाई पुलअप गर्ने मान्छे धेरै छ। धेरै केयर पनि गर्नुहुन्छ होला होइन? भनौँ न एउटा रिलेसनसिपमा बसिसकेपछि केयर गरिन्छ होला, उसलाई खायो खाएन, अब शब्दहरू कस्ता प्रयोग गर्नुहुन्छ, माया हुन्छ नि डार्लिङ। पुरुषको भन्दा अब्बल सुपर डुपर भूमिका हुन्छ हाम्रो। हामीले दिने माया, हामीले गर्ने सम्मान, हामीले गर्ने इज्जत, हामीहरूकोबाट के अरे घरेलु हिंसा हुँदैन। पुरुषकोबाट विपरीत लिङ्गीबाट धेरै घरेलु हिंसा हुन्छन्, हाम्रोबाट घरेलु हिंसा हुँदैन। त्यही भएर सामाजिक के अरे जुन समाजमा गर्नुपर्ने भूमिकाहरू पनि धेरै भूमिका निभाउनु पर्दैन। त्यही भएर हामीसँग आउने मान्छे त भाग्यमानी हो। हामीले त एकदम पुरुषले भन्दा सुपर डुपर भूमिका आनन्द दिन्छौँ, इन्जोय दिन्छौँ, उहाँहरूलाई गर्ने सेवा सुविधा सब दिन्छौँ। तपाईँले के पुरुषले दिने इन्जोय फरक, अब यो थर्ड जेन्डरहरूले समलिङ्गीहरूले दिने इन्जोय फरक भन्ठान्नुहुन्छ। सन्तुष्टि सबभन्दा सन्तुष्टि होइन। अब जस्तै एउटा महिला र पुरुष विवाह गरेर पुरुषले उसलाई यौन शोषण गरेको गरे, तर त्यो महिलाले सन्तुष्टि लिएन भनेपछि त्यो चाहिँ पुरुषको भूमिका ठुलो हो र होइन? उसले सन्तुष्टि लिए पो त्यो के अरे अब सेक्सको बारेमा पनि सन्तुष्टि हुने भन्ने पाटो आउँछ त? त्यो त हुँदै हुन्न। त्यो भएर जे कुरा सन्तुष्टि हो त्यही कुरालाई चाहिँ यो समाजले मान्नुपर्छ। अब पुरुषको लिङ्ग छ, यो समलिङ्गीहरूको यो थर्ड जेन्डरको लिङ्ग छैन भन्दैमा त्यहाँ सन्तुष्टि हुँदै हुन्न भन्ने हो र? कति 1000-1200 भन्दा ज्यादा कपालहरू छौँ, त्यसै बस्यो होला त सन्तुष्टि बिना बस्छ त? त्यही भएर सन्तुष्टिको कुरा नगर्नुहोस्। कर्णालीको मान्छेले के अरे भात खानु मन लाग्यो भनेर भातै खोजेर हुन्छ। उसले के अरे ढेँडो खाएर उसको जमिनमा ढेँडो उम्रेछ, उसलाई त्यहीमा सन्तुष्टि छ होइन? त्यस्तै हो तराईकोले ढेँडो खान्छ र उसको जमिनमा जे पलेको छ उही खाएर सन्तुष्टि भएको छ। त्यो कुरा त्यसरी बुझ्नुहोस् क्या तपाईँले यो सन्तुष्टिको बारेमा। र माया भन्ने कुरा सबैको बराबरै हो। सबैलाई माया भन्ने कुरा सबैलाई चाहिन्छ, सेक्स भन्ने कुरा सबैलाई चाहिन्छ। अब सेक्स नगर्नेहरू चाहिँ फेला नपरेको भनिसकेँ मैले अघि नै होइन? त्यही हो। त्यसो भए दाइ माया प्रेममा नि भनौँ न पर्नु भयो, धोका पनि पाउनु भयो होइन? पैसासँग जोडिन्छ कि जोडिँदैन रहेछ, के रहेछ? खै पैसासित जोडिँदैन भन्नु भन्दाखेरि 2-4 पैसा नभएको साथीहरूलाई चाहिँ धेरै टचर दिएको छ केटीहरूले, मैले देखेकै छु होइन?
तर मैले चाहिँ जति पनि मसित जोडिन आउँछ नि कपाल भएर आउँछ नि उहाँहरूलाई चाहिँ केही कुराको कमी गरेको छैन। त्यही भएर त्यो बारेमा चाहिँ पैसासित नि केही जोडिन्छन्। किन भन्दाखेरि अहिले हाम्रो चाहिँ त्यो हाम्रो यो विवाहको मान्यता चाहिँ दिइएको छैन नेपाल सरकारले होइन। त्यो चाहिँ त्यसैमा हामीले लबी गरिरहेछौँ, त्यसमै हामी अभियानमै छौँ। त्यो नगर्दाखेरि त्यो विवाह दर्ता नहुँदाखेरि हामीले हाम्रो परपट्टिमा चाहिँ महिलाहरूको जुन हामीसित जोडिन्छ नि उहाँहरूको अधिकार नहुने भएर त्यसले गर्दाखेरि अलिकता बेलेम लाउने काम चाहिँ भएको छ है। त्यसो भए त प्रेम गरिराख्नु भएको छ होइन, कसैलाई माया गर्नुभएको छ, रिलेसनसिपमा हुनुहुन्छ, धेरै वर्षसम्म रिलेसनसिपमा हुनुहुन्छ, तर पनि एउटा सेक्योर छैन नि त, एउटा भनौँ न भविष्य छैन भनेर महिलाहरूले तपाईँलाई छोडी त्यस्तो गरेको। मलाई छोड्नु नै भविष्य, तपाईँहरूसित भविष्य छैन, विवाह दर्ता छैन, के अरे नाता प्रमाणी केही छैन, तपाईँहरू पछि तपाईँ के तलमाथि हुनुभयो भने मेरो जीवन डामाडोल हुन्छ भनेर उहाँहरूले छोड्नु भएको अवस्था हो होइन। यो त हाम्रो कमजोरी होइन नि त, हाम्रो दोष होइन नि, राज्यको कमजोरी होइन र यो त राज्यले व्यवस्थापन गर्नुपर्छ नि त। हामीले कमाएर खुवाउने लाउने त गरिराखेको छौँ त, हामीले खेल्नुपर्ने भूमिका कर्तव्य त खेलिरहेको छौँ त। त्यो त राज्यको कमजोरी हो, राज्यलाई दोष लाउनु पर्ने हो उहाँहरूले। तर उहाँहरूले हामीलाई प्रत्यक्ष दोष लाएर हिँड्नुहुन्छ, त्यसमा चाहिँ अलिकता मन चाहिँ साँगुरिन्छ, अलिक खिन्न चाहिँ हुन्छ। किनभने यतिका लामो समय वर्ष सँगै बसेर सँगै मर्ने सँगै बाँच्ने भनेर कसम खाएर नै हामीले जिन्दगीलाई चाहिँ सुरुवात गरेका हुन्छौँ प्रायः जसो होइन। हावाको तालमा हामी यसरी जोडिएर आएको हुँदैनौँ र अन्तिममा जाँदाखेरि त्यो अलिकता सामाजिक सुरक्षा भएन, राज्यको तर्फबाट सुरक्षा भएन, परपट्टिमा सुरक्षा भएन भनेर उहाँहरू प्रायः जसो चाहिँ त्यसै भनेर मबाट टाढा जानुहुन्छ। त्यो कुराले चाहिँ मलाई एकदम झड्का दिन्छ। राज्यसित पनि मेरो एकदम फुल गुनासो त्यही हो। तपाईँले पनि लबी गरिराख्नु भयो होला नि यो विषयलाई लिएर चाहिँ, जस्तै तपाईँले कसैसँग प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन, 6-7 वर्ष भइसक्यो तपाईँहरूको सम्बन्ध भएको पनि, तर तपाईँलाई पनि लाग्ला नि ला हाम्रो चाहिँ भविष्य छैन, हामी छुट्टिनुपर्छ एक दिन भन्ने जस्तो लाग्दैन? त्यसले गर्दाखेरि मन टुट्दैन कहिलेकाहीँ? त्यो चाहिँ कस्तो त्यो यस्तो छुट्टिनु पर्छ भन्ने त म त कहिले पनि सोच्दैन के। छुट्टिनु पर्छ भन्ने कहिले जोडिएपछि छुट्टिनु त पर्छ नि होइन, मरेपछि छुट्टिउन भन्ने भनेर नै जोडिएको हुन्छु। तर विवश अहिले मैले धेरै ट्राजेडी खेल्नु परिरहेको छ। अब त्यसमा त अब छिटो चाहिँ यो सम्बन्धलाई कायम गर्नु पर्यो भनेर अब संविधान लेख्दा पनि हामीले कति लबी गरेर संविधान लेख्दा पनि हामीले पनि सुझाव दिएको हो नि त। त्यो चाहिँ विचाराधीन, त्यो कानुन बन्नेमा विचाराधीन छ। पक्कै पनि संविधानमा लेखिएको के अरे अलिकता नजिर छ, संविधानमा नजिर भएको हुनाले यो कानुन चाहिँ हाम्रो पनि कानुन चाहिँ एक दिन बन्छ भन्नेमा म ढुक्कै छु। यसमा दुई मात्रै छैन भन्ने लाग्छ। किन भन्दा विश्वकै सबैभन्दा राम्रो संविधान नेपालको हो भनिएपछि त हामीलाई 10 लाख मान्छेलाई छुटाएर त्यो व्यवहार त राज्यले पक्कै पनि नगर्ला। त्यही भएर हामी एकदम लबी गरिरहेछौँ। व्यवहारमा उतारिएको छैन नि, संविधानमा जे छ राम्रो छ भन्नुभयो तपाईँले होइन, विश्वकै सबभन्दा उत्कृष्ट कानुन नेपालमा छ भन्नुभएको छ, तर पनि व्यवहारमा समाजले अलिकति फरक ढङ्गले हेर्छ नि। गुलियो हुन्छ भन्ने छ, सुन्तला खाँदा पनि गुलियो हुन्छ होइन र? त्यही हो, मान्छेको सन्तुष्टि हो सबभन्दा, सन्तुष्टि हुनु ठुलो कुरा हो। त्यही भएर तपाईँले जे कुरा सोध्नुभयो नि अलिकता मलाई जुन के अरे पृष्ठभूमिसित सुट नखाए जस्तो लागेर मैले प्रतिवाद गरे मात्रै हो। यो जङ्गिएको चाहिँ होइन, किन जङ्गिनु तपाईँहरूसँग? ओके, अब चाहिँ अलिकति रमाइलो कुराकानी भइहाल्यो होइन। जुन तपाईँ आज समावेशी मञ्च नेपालसँग जोडिराख्नु भएको छ होइन, जुन तपाईँले एलबिजिटिआई भनेर होइन यो समुदायलाई नै अगाडि लैजाँदै हुनुहुन्छ होइन। अबको योजनाहरू चाहिँ के छन्? जस्तै यही समुदायलाई अगाडि लैजाँदै तपाईँहरूले जुन र्याली जुलुसहरू पनि गरिरहनु भएको छ होइन, एउटा राज्यलाई झकझगाइरहनु भएको छ, अबको योजना चाहिँ के छ? यो परिवर्तन भएको छ त? तपाईँले कसरी लिइरहनु भएको छ? होइन, पहिलाभन्दा त एकदम परिवर्तन भएको हो। अब हाम्रो के अरे जति पनि एलजिबिटिआई का व्यक्तिहरू हुनुहुन्छ आफ्नो रोजाइ अनुसारको जीवनसङ्गीले लिएर बस्नु भएको छ। हाम्रो चाहिँ अहिले यो कोभिडको के अरे समस्या छ। अहिले तत्कालै हामीले एकदम छिटो यो सेम सेक्स म्यारिज र सेन्सस र जनगणना हुँदैछ नि, 12औं जनगणना, यसको लागि जोडतोडको साथ हामीले लाग्नु पर्थ्यो। यो कोभिडले
गर्दाखेरि अलिक समस्या पार्ला जस्तो छ। र अब हामीले मूल भनेको अहिले तत्कालै भनेको सेन्ससमा यो राष्ट्रिय जनगणनामा हाम्रो समुदाय पहिला 11औँसम्म हाम्रो समुदायलाई काउन्ट भएको छैन। यो साल यो 12औँमा 10 वर्षमा काउन्ट हुने यो राष्ट्रिय जनगणना अहिले तत्कालै आइरहेको छ। यसमा चाहिँ हामीले एकदम लागि परेका छौँ। यसमा चाहिँ हाम्रो समूहको काउन्ट हुनुपर्छ, हाम्रो समुदायको काउन्ट हुनुपर्छ र राज्यको हरेक तहमा हरेक के अरे क्षेत्रमा चाहिँ के अरे सुरक्षित अवतरण र व्यवस्थित र सहभागिता हुनु जरुरी छ। त्यस कारणले गर्दा यो सेन्ससमा चाहिँ हामी लागि परेका छौँ र त्यसपछि यो संविधानमा छुट्याइएका र छुटेका के अरे ती कानुनहरू विभेदकारी कानुनहरूलाई हटाउने, लबी गर्ने र दबाब दिने र त्यो संविधान अनुसारको कानुन बनोस् भनेर लबी गरिरहेका छौँ र दबाब दिइरहेका छौँ। यसमा प्रमुख गरेर यो सेम सेक्स म्यारेज त्यसको लागि अहिले तुरुन्तै हामीलाई आवश्यकता छ। अब यो के अरे जनगणनामा गरिनु त त्यो छँदैछ, त्यो के अरे सेम सेक्स म्यारेजलाई कसरी इलिगलाइज भन्ने प्रक्रियामा चाहिँ हामी एकदम अगाडि बढिरहेका छौँ। त्यही छ हाम्रो अहिले तत्कालै हाम्रो ती गतिविधिहरू गरिरहेको छ। कतिजना नेपालभरिमा कतिजना छ तपाईँहरू जस्तै समुदाय चाहिँ कतिजना अथवा गणना गर्न भ्याउनु भएको छ कि छैन? होइन, हाम्रो चाहिँ यो के अरे 11औँ राष्ट्रिय जनगणनामा चाहिँ हाम्रो समुदायलाई गनेको भए अहिले सजिलो हुन्थ्यो, राज्यको मूलधारमा पनि आउँथ्यो। तर 11औँमा गनिदिएनन्। त्यो भएर अहिले हामी चाहिँ यो संस्थाहरूको मार्फतबाट टेन्टेटिभ होल जनसङ्ख्याको नेपालको होल जनसङ्ख्याको 10% 8देखि 10% हो। हामी 10 लाखको हाराहारीमा छौँ एलजिबिटिआइक्यू गरेर, होइन। तर अहिले त्यो राज्यको तर्फबाट सरकारले डेटा हो कि होइन त्यो चाहिँ राज्यले के अरे गणना गरेन, नगरेपछि त्यो तथ्याङ्क चाहिँ हाम्रो एनजिओहरूको तथ्याङ्क हो, त्यो राज्यको होइन। अब 12औँमा चाहिँ कति आउँछ त्यहाँ हेर्नु बाँकी छ। त्यसो भए जनगणनामा गनिएको छैन 10,000 व्यक्तिहरू चाहिँ? 10,000 होइन, 10 लाख। 10 लाख चाहिँ 10 लाख व्यक्तिहरू 22 छन्। तर अहिले पनि एक्ज्याक्ट 10 लाख त आउँदैन, चुनौतीपूर्ण छ। किनभने समाजले दिने एउटा उपनाम छक्का हिजरा नपुग्छौँ भन्ने गरे त्यसले चाहिँ फुल्नु चाहिँ मुस्किल होला। तर अहिले चाहिँ पहिलाको भन्दा धेरै प्रगति हुँदै आएको छ र यो सेन्ससमा काउन्ट भएपछि झनै राम्रो हुन्छ र यो समुदायको व्यक्तिहरू सबै राज्यको मूलधारमा आउँछन्। मूलधारमा आएपछि विकासले फड्को मार्छ र हाम्रो समुदाय ओजेनमा पर्दैनन्, होइन। र हामीलाई पनि देशप्रति गर्व लाग्नेछ के। जुन शब्द तपाईँले प्रयोग गरिरहनु भएको छ नि, भनिराख्नु भएको छ नि, त्यो शब्द त हटाउनु पर्छ कि पर्दैन? के छ यो जुन तपाईँले अहिले जुन शब्द छक्का हिजरा यो एकदम अपमानित शब्द। यो छक्का पनि होइन, हिजरा पनि होइन। यो छक्का हिजरा नपुग्छ भन्ने कुरा त यो व्यक्तिले एउटा मान्छेलाई के अरे डोमिनेट गर्नको लागि डोमिनेट शब्द हो। यो बोल्नु पाइँदैन, बोल्नु पनि हुँदैन, यो हामीसँग जोडिने शब्द हुँदै होइन। उहाँहरूले नबुझेर त्यसरी बोल्ने हो। त्यसो भए बताइदिनुहोस् के भन्न चाहनुहुन्छ त? जस्तै के भन्दियो हुन्थ्यो हामीलाई चाहिँ भन्ने, जस्तो अहिले तेस्रो लिङ्गीदेखि लिएर अन्य होइन भनिन्छ नि, त्यो ठ्याक्कै मैले बिर्सिदिएँ होइन। यसो हो, त्यो चाहिँ के हो भने हाम्रो समग्र एलजिबिटिआइक्यूलाई चाहिँ यौनी नेपालीमा यौनी तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर भनिन्छ। एउटा बास्केटै त्यसरी भनिन्छ। तर एउटा व्यक्तिलाई चाहिँ जस्तै तपाईँहरूलाई यसो झ्यासै हेर्दाखेरि पाइन लगाएको कपाल टुटे यता देखिन्छ नि, पुरुष भनेर मान्छेले बोलेको हुन्छ र जस्तै तपाईँको नाम लिएर बोलेको हुन्छ, होइन। हामीलाई यो भनिदिए हुन्थ्यो, त्यो भनिदिए हुन्थ्यो भन्ने होइन कि हाम्रो आफ्नो नाम हुन्छ। हाम्रो चाहिँ के अरे अदर्स, इङ्ग्लिसमा अदर भनेको छ, होइन। हामीलाई चाहिँ यो भनिदिए हुन्थ्यो, त्यो भनिदिए हुन्थ्यो भन्नुभन्दा पनि यो अपशब्द मान्छेलाई डोमिनेट गर्ने शब्द नबोल्दिए हुन्थ्यो भन्ने पुछेका छौँ क्या हामी। र राज्यले हामीलाई छिटो सम्बोधन गरिदिए हुन्थ्यो भनेर भन्दिए हुन्थ्यो जस्तो लाग्छ। वास्तवमा हामीलाई तपाईँले के भन्दा राम्रो हुन्छ नि, यौनी तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको सदस्य भन्दाखेरि राम्रो हुन्छ, सबैलाई समग्र हुन्छ। त्यसमा चाहिँ क्याटेगोरी छुट्टै भन्दाखेरि अब मलाई यो पनि त्यो पनि भनेर उनीहरूले नभन्दैछन्, त्यो चाहिँ वाचन गर्न मिल्दैन। तपाईँले त दाबी गरिरहनु भएको छ नि त, म पुरुष हो, एउटा पुरुष हो भनेर दाबी गरिरहनु भएको छ, नामले बोलाए पनि हुन्थ्यो भन्ने चाहिँ लाग्दैन? होइन, मैले त म पुरुष हुँ त मैले कहाँ भनेको छु र
महिलाको बायोलोजिकल महिलाको अङ्ग लिएर जन्मिएर पुरुष बिहेभियर मेरो हर्मोन पुरुष छ त्यही भएर म ट्रान्सजेन्डर भनेको हुँ पो भनेको छु त। मैले कहाँ पुरुष भनेको छु, म कहाँ महिला भनेको छु। म पुरुष पनि होइन महिला पनि होइन, म अदर्श भन्नु यसरी बुझ्नुहोस्। मलाई अदर्श बद्रीपुन अदर्श भन्नुहोस्। त्यसलाई कसरी लिन्छ क्रस भन्ने? क्रस त्यो तपाईँले त्यो शब्द चयन गर्दा तपाईँले रङ्ग र ढङ्गको शब्द चयन गऱ्यो भने त त्यो त्यो जानी जानेर अपशब्द बोल्नेको त ठेक्का पनि लिन सक्छ। त्यही भएर अदर्स के हामी अन्य, हामी महिला नै होइन पुरुष नै होइन, अन्य हो अन्य। तर पनि गाईको हल्ला सुनिन्छ नि, यस्तो नभन्दी हुन्थ्यो हामीलाई महिला र पुरुष दुईटा मात्रै जात छन् भन्नेहरू पनि छन् नि त समाजमा। यसलाई कसरी लिन्छ? अदर्स त हुनुहुन्न भनिन्छ नि। यो समाजले जेसुकै बोलोस्, हामी नागरिकता लिइसक्यौँ पहिचान अनुसारको। अन्य भने नागरिकता लिइसकेको मान्छेलाई यसो यो नभइदिए हुन्थ्यो यो नगर्दे हुन्थ्यो भन्नु मिल्छ? त्यसो गर्दा महिला पुरुष प्लस अदर्स तीन थरीको मान्छे छ समाजमा, मेल फिमेल अदर्स, तीन थरीको मान्छे छ। त्यसरी बुझ्नुहोस्। अब त्योभन्दा अन्य के चाहिँ कसले के भन्छ भनेर व्यक्ति पछिको पछि लाएर हुन्छ। तपाईँ जस्तो मिडियाको मान्छेहरू राज्य संविधान हेर्नुहोस्, संविधानको बुकमा के लेखेको छ, एउटै तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर छ। अब के अरे नागरिकतामा हेर्नुहुन्छ के अरे अन्य भनेर मेल फिमेल अदर्स भन्ने छ पासपोर्टमा, अनि नागरिकतामा महिला पुरुष अन्य भनेको छ। त्यसरी त्यहाँ हेरेर तपाईँले बोल्नुहोस् र व्यवहार गर्नुहोस्। तर आखिरमा सबै मान्छे हो, समग्रमा सबै एउटा मानव हो। मानव भएर मानवलाई व्यवहार गर्नु जान्नु पर्दछ। त्यसले शिरभित्र के गर्छ, के अरे पुरुषले शिरभित्र के गर्छ, महिलाले शिरभित्र के गर्छ, अन्यहरूले कसरी सेक्स गर्छ भन्ने बारेमा नलाग्नुहोस्। त्यो चाहिँ आफ्नो आफ्नो नितान्त व्यक्तिगत सन्तुष्टि हो। जसरी सन्तुष्टि लिइरहेको अवस्था रह्यो छ, हामीसित सीमित छ, व्यक्तिसित सीमित रहने नितान्त व्यक्तिगत कुरामा नसोध्नुहोस्, त्यो भन्छु म। तर पनि मान्छेको जिज्ञासा हुन्छ नि त होइन, एउटा कसरी एउटा महिलाले एउटा पुरुषको भूमिका निर्वाह गर्दाखेरि चाहिँ कसरी सेक्स गर्छ, कसरी के गर्छ, एउटा पुरुषले एउटा महिलामा आइसकेपछि चाहिँ कसरी सेक्स गर्ला, कसरी के गर्ला, कस्तो उसको भूमिका कस्तो होला भनेर चाहिँ जिज्ञासा हरेक व्यक्तिमा हुन्छ नि त। त्यही कारणले गर्दा तपाईँलाई सोधेको होइन। तपाईँको पनि आफ्नो जिम्मेवारी हुन्छ होइन। एउटा महिला भइसकेपछि पुरुष भएर चाहिँ तपाईँले एउटा समाजमा एउटा भूमिका निभाउनु भएको छ नि त। यो सँगसँगै सेक्स पनि जोडिन्छ, त्यो आधारले चाहिँ सोधिएको होइन। यसो हो, तपाईँ महिला र पुरुष लिङ्ग भएकोहरूले सेक्स गर्दाखेरि सबैलाई देखाएर गर्नुहुन्छ र त्यो कुरा त बरक गजबको कुरा सोध्नु भयो त तपाईले देख्नु भयो। त्यो महिलाले मलाई एकदम सन्तुष्टि भयो भन्ने बाटोमा हिँडेको हुन्छ र जोसुकैले एउटा कोठाभित्र एउटा सिरकभित्र उनीहरूको सहमतिमा जोसुकैले जोसुकै गरेर गरोस् होइन। त्यो त अचम्मैको त्यो नितान्त व्यक्तिगत कुरा थियो। आत्मसन्तुष्टिको कुरा कसरी मैले अघि नै भनिसकेँ नि, यो बिस्कुनहरू धानहरू सुकाउने सन्तुष्टि हो। सन्तुष्टि लिइरहेको छ कि कसैले गुनासो गरे चाहिँ यसले मलाई सन्तुष्टि दिएन भनेर मुद्दा हालेको छ भनेपछि देखाउनुहोस् के अरे। तर पनि दाइ कति त सन्तुष्टि नपाएर चाहिँ छोडेर गएका पनि छन् नि त, यस्तो उदाहरणहरू पनि छन्। मेरो हकमा चाहिँ अरूको गोपनीयतामा चाहिँ मैले पटाएर सोध्दिनँ है। मेरो हकमा चाहिँ असन्तुष्टि भयो भने गएको मान्छे छैन। त्यसो भए हामीले सोध्न पर्ने भयो होइन, तपाईँले कतिको सन्तुष्टि दिनु भएको छ कि छैन भनेर चाहिँ होइन। अर्काको गोपनीयतामा तपाईँको के अरे हस्तक्षेप गर्ने तपाईँको अधिकार छ, तपाईँको अधिकार छ। लु तपाईँले कसरी गर्नु त लु देखाउनुहोस्। त्यो त अचम्मैको कुरा। एकजनाले तपाईँलाई त्यसो लिगेको नागरिकता मेडिकल गर्नुपर्छ भन्यो, अनि मैले के भने नि तपाईँले मैले नागरिकता अन्य भन्ने नागरिकता दिँदाखेरि मेडिकल गर्नुपर्छ भनेपछि तपाईँहरूले पनि माथिदेखि तलसम्म लुगा सबै खोलेर के अरे सिरियो कार्यालयमा नाङ्गै उभिएर भएको थियो र भनेर सोद्धाखेरि चुप लाएर बल्ल नागरिकता दियो। त्यस्तै जस्तो कुरा नगर्नुहोस् तपाईँले। हजुर, समाजलाई त स्पष्ट आफूले चाहिँ महिला र पुरुष भएर मजाले नागरिकता दिने र हामीले मेडिकल गर्नुपर्ने रे। आफूले लुगा खोल्नु परेन। हजुर, अब नागरिकता अब त जिउमा के छ भने मेडिकल गर्ने भनेको लुगा खोल्ने भनेको के हो। यही सोचलाई हाम्रो समुदायलाई चाहिँ लुगा खोल्ने भन्ने आफूले चाहिँ लुगा ओढेर लिने कति विभेद छ समाज। कस्तो मूर्ख छ के अरे कर्मचारी। यही पुरानो सत्ताबाट, यही के अरे हेटेरोसेक्सुअल मानसिकताबाट
यो सामन्ती मानसिकताबाट अनेकौं तरहबाट विभेदकारी मानसिकताबाट गएर त्यसरी व्यवहार गर्नु त भएन नि त। हो यही कुरालाई नि दाइ हामीले चाहिँ सोच विचारलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर नै हो होइन। जस्तो तपाईँको मनमा यति धेरै गढेको छ नि त यो कुराहरू होइन, जुन समाजले गरेको व्यवहार होइन, हरेक तर्फबाट गरेको व्यवहार, लान्छना लगाएको होइन, त्यसलाई त निकाल्नु पर्यो नि त, देखाउनु पर्यो नि त, सबैलाई देखाउने हो होइन, आफ्नो विचारहरू राख्ने हो नि त। यो विचार राख्दाखेरि चाहिँ कतिलाई अपच पनि हुनसक्छ होइन। हामी त समाज परिवर्तन गर्नको लागि अगाडि बढिरहेको हो नि त होइन। तपाईँ पनि एउटा संस्था खोलेर भनौँ न एउटा समुदायलाई चाहिँ एकमुष्ट पारेर चाहिँ अगाडि ल्याउनुपर्छ, आफ्नो हक अधिकार चाहिँ पाउनुपर्छ भन्ने हिसाबले अगाडि बढ्नु भयो नि त होइन। जस्तै यही कुरालाई लिएर पनि बहसहरू हुन्छ नि त धेरै। सुन्नुहोस् म यो इन्क्लुसिभ फोरम नेपालको प्रेसिडेन्ट, म एउटा अभियन्ता, एलजिबिटिआई इस्युमा काम गर्ने एउटा लिडर मात्र नभइकन पहिचान अनुसारको नागरिकता प्राप्त होल्डर, म के अरे बायोलोजिकल महिलाको बायोलोजिकल बनोट तर बिहेभियर चाहिँ पुरुष, तर म सेक्समा कहिले पनि असक्षम छैन। सन्तुष्टि लिने मान्छे र के अरे नलिएको मान्छे मसित छैन। मलाई बिहा गर्ने इन्ट्रेस्ट छ, तर सरकारले के अरे सरकारले हामीलाई के अरे त्यो विवाहको मान्यता दिएन। मान्यता नदिँदा हामी त्यही लडाइँमा हो। तपाईँले यिनीहरूले यो गर्नु सक्दैन होला, त्यो गर्नु सक्दैन भन्ने कुरा नगर्नुहोस्। हामी हरेक कुरामा पक्का छौँ, हामी हरेक कुरामा पक्का छौँ। एउटा महिला र पुरुषले गर्ने सेक्सलाई चाहिँ मात्रैलाई चाहिँ सेक्सको मान्यता नदिनुहोस्। कुनै ठाउँमा के छ भने हातले मात्रै नै सेक्स गरेर बसेको अवस्था पनि छ। जस्तै पुरुषले हस्तमैथुन गर्छ अरे, त्यो सेक्स होइन, त्यहीमा सन्तुष्टि गर्यो होइन, त्यो एउटा सन्तुष्टि होइन। महिला नभएको बेलामा, कपाल नभएको बेलामा हस्तमैथुन गर्छ होइन, त्यो एउटा सन्तुष्टि होइन। अरू सेक्सलाई पनि, अरूको सेक्सलाई पनि आफ्नो तरिकाले गर्ने सेक्सलाई त्यसरी सन्तुष्टिको रूपमा लिनुहोस्। तपाईँलाई त्यो भन्छु ल। र विवाहको मान्यता चाहिँ जसरी पनि राज्यले दिनुपर्छ, दिएन भने संविधानको औचित्य छैन। त्यस कारणले गर्दा नै प्राप्त हुन्छ भन्नेमा 200% सुपर डुपर भएर यो कानुन बनेर आउँछ भन्नेमा म ढुक्क छु। त्यही भन्न चाहनुहुन्छ ल राज्य र सरकारलाई, अहिलेको जुन सरकार छ नि, जुन किन नदिने राज्यले चाहिँ हामीलाई कर लिनेमा चाहिँ कर लिने ठाउँमा चाहिँ हामीलाई चाहिँ के अरे कायम गर्ने, सुविधा लिनेमा चाहिँ माइनस गरेर हुन्छ। त्यही भएर हामीले त कर तिरेको छौँ होइन राज्यलाई। राज्यले बरु राज्यको तर्फबाट हामीलाई के दिएछ? केही पनि दिएछैन। एउटा नागरिकता मात्रै दिएर हुन्छ, अवसर दिएको छैन। त्यही भएर हामी त्यही लबीमा, त्यही उमा छौँ, हामी त्यही प्रक्रियामा छौँ, त्यही आन्दोलनमा छौँ। हामी गर्दैछौँ। कोभिडले गर्दाखेरि हामीलाई एकदम प्रभावित पारेको छ, त्यसरी बुझ्नुहोस्। अब अन्त्यमा पनि छौँ होइन। जस्तै यो मुद्दालाई लिएर अगाडि बढिराख्नु भएको छ तपाईँ होइन। के भन्न चाहनुहुन्छ? यस्ता धेरै छन् होला होइन समाजमा लुकेर बसेका, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? खुलेर आउनुपर्छ या दब्नुपर्छ भन्ने के लाग्छ तपाईँलाई? सबैलाई नमस्कार छ मेरो। यो के अरे समलिङ्गी र अन्य यौन तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको सदस्यहरू यो राज्यको नागरिक हुन्, यो भूगोलको मानव हो। यो समुदायलाई, यो समाजले, परिवारले, सबै निकायले मानवताको व्यवहार गर्नुहोस्, व्यक्तिको स्थान दिनुहोस्। कसरी सेक्स गर्छ होला भन्ने कल्पना नगर्नुहोस्। त्यो सन्तुष्टि मैले जे गर्छु त्यसमा सन्तुष्टि छु। हामी पूर्ण सन्तुष्टि छौँ। हामीलाई चाहिएको म्यारिज हो, विवाहको म्यारिज हो, के अरे राज्यको हरेक अङ्गमा स्थापित हुनु हो। र यो इन्क्लुसिभ फोरम नेपाल, समावेशी मञ्च नेपालले राज्यमा यो समुदायलाई स्थापित गर्नुको लागि, यसलाई मूलधारमा ल्याउनुको लागि राज्यसँग चिच्चाइरहेको छ, कुकाइरहेको छ। त्यस कारणले गर्दा तपाईँ यौन तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरू नेपालको जति पनि कुनामा हुन्छ लुकेर नबस्नुहोस्। हामीले यो राज्यमा धरतीमा उम्रिएका हौँ, यही राज्यमा जन्मिएको हुनाले हामीले पनि हाम्रो राइट पाउनुपर्छ। कर तिरेका छौँ। कर तिरेपछि राज्यको मूलधारमा
को सुविधा जति सबै जति विपरीत लिङ्गीहरूले प्राप्त गरेको छ त्यही अधिकारहरू हामीले नै प्राप्त गर्नु पाउनु पर्छ। र त्यही अभियानमा यो राज्यलाई झकझक्याउनको लागि कोही पनि तपाईँहरू आफ्नो इच्छा पुरा गर्नु र समग्र के अरे यो हाम्रो समुदायको के अरे मागहरू पुरा गर्नको लागि लुकेर नबस्नुहोस्, घर घरबाट निस्किनुहोस्। विदेशमा हुनुहुन्छ भने के अरे मिडिया मार्फतबाट भए पनि अपडेट हुनुहोस्। अब यो के अरे सेन्सस राष्ट्रिय जनगणना हुँदैछ, हाम्रो यौनी तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूले अदर्स अन्य भन्नेमा राइट गरिदिनु होला। तपाईँहरूलाई चाहिँ फाइल चाहिँ हल्ला गरेर दिइँदैन, गोप्य तरिकाले फाइल दिइन्छ। त्यो जनगणना गर्दा त्यो जनगणना गर्दाखेरि अन्य भन्नेमा आफ्नो गोप्य मत जस्तै गोप्य राइट गरेर आफूलाई पहिचान दिनु होला, लुकेर नबस्नु होला। त्यही भन्न चाहन्छु सबैलाई। यो गोप्य भन्नाले कस्तो खालको गोप्य हो? यो त सबै सार्वजनिक हुनुपर्ने होइन र किन गोप्य भन्नुभएको तपाईँ खास? तपाईँलाई राष्ट्रिय जनगणना गर्न आउँदाखेरि कतिवटा क्वेसनको एउटा फाइल हुन्छ। त्यो फाइल चाहिँ तपाईँले आफूले मजाले बसेर के अरे जनगणनाको टोली बाहेक अरूसित हल्ला हुँदैन। त्यहाँ चाहिँ आफू के हो लेख्नु पाइन्छ, राइट गर्नु पाइन्छ, आफू के हो राइट गर्नु पाइन्छ। यसलाई भन्नु जरुरत छैन। त्यही भएर गोप्य फर्म भर्नु पाइन्छ। तपाईँको उद्देश्य त खुलेर आउनुपर्छ भनी छ नि त? होइन, अहिले सबैलाई सहज बनाउनुको लागि त्यो त अब व्यक्तिलाई सोधिन्छ नि त क्वेसन, अरू मान्छे त हुँदैन। उसले चाहिँ आफू के हो त्यो भन्नु पाइन्छ नि त। खुलेर आउने भनेको त अरू कुरामा हो नि त। यो टेक्निकल पाटोमा त हामीले पनि स्वीकार्नु पर्छ नि त। अब सबैलाई व्यक्तिलाई त फाइल फर्म बाँडिएको हुन्छ, आफू के हो त्यही राइट गर्ने, त्यहाँ कसैले देखाउनु पर्दैन, हल्ला गर्नु पर्दैन। त्यही हो, गोप्य हुन्छ त्यो है। तपाईँहरू अहिले जुन सडकमा उत्रिरहनु भएको छ, चिचाइराख्नु भएको छ होइन आफ्नो अधिकारको लागि, यो प्राप्त हुन्छ जस्तो लाग्छ त? के हामीले माया गर्नु नपाउने? के हामीले प्रेम गर्नु नपाउने? प्रेमको रूप के हो? विवाह होइन? प्रेम गरेपछि विवाह चाहिन्छ होइन? हामीले परिवार जमाउनु नपाइने? राम्रो के अरे महिलाहरू देख्दा राम्रो देख्नु नपाउने? देख्छु। यो राज्यबाट केही कुरा चिच्याउँछु। आफूले मन परेको मान्छे विवाह गर्नु पाउनुपर्छ, जीवन सङ्गिनी रोज्नु पाउनु पर्छ। यो के अरे जनसङ्ख्या बढ्दैन, के अरे जनसङ्ख्यामा असर पर्छ भन्ने हो भने विपरीत लिङ्गीहरू पनि कति निसन्तान भएर बसेका छन् होइन? त्यही भएर अहिले राज्यको केही के अरे यो पुरानो विचारधारा भएको मान्छेले तपाईँले सृष्टि नाश हुन्छ भन्नुभएको छ। उहाँहरूले कसरी सृष्टि नाश हुन्छ? सृष्टि